अछाम बहुमुखी क्याम्पसको शैक्षिक प्रशासनिक नयाँ निर्माण सम्पन्न भएको भवनको फिल्ड र भाटभाडा जाने बाटो निकासको लागि काम भइरहेको छ। अहिले डोजर परिचालित भइरहेको छ। अब यसबाट वाल निर्माण गरेर बाटो निकास अहिले क्याम्पसको भित्रबाट जाने थियो। अब यसलाई पछाडिबाट बनाउने योजना सहित क्याम्पस प्रशासन खरो रूपमा बिहानैदेखि आज यस फिल्डमा हुनुहुन्छ। हाम्रो क्याम्पस प्रमुख अछाम बहुमुखी क्याम्पसका डाक्टर ध्रुवकुमार साईजी पनि यहाँ जनताको सहयोगको लागि दाउराहरू अलि बिहानको एक्सर्साइजको लागि उहाँले काम गरिरहनु भएको छ। एक्सर्साइज पनि हुने र सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरू जो यहाँको गिट्टी घर निर्माण गर्नको लागि, यसको वाल निर्माण गर्नको लागि यहाँ धेरै गिट्टीहरू डालेको अवस्था छ र यसलाई अहिले यतातिर पन्साउने काम भइरहेको छ। यसमा सानो एउटा खेल मैदान पनि निर्माण गरिदिनु पर्यो भन्ने यहाँका विद्यार्थी, यहाँका आम अभिभावक सबैको माग भएकोले यसमा केही समयपछि हामी एउटा सानो खेल मैदान, भलिबल खेल मैदान यो फिल्डमा बनाउँदैछौँ। यो क्याम्पसको लागि पनि उपयोगी हुने खेल मैदान। यसमातिर पछि यसलाई विस्तार विकास गर्न सकिने वाल हालेर चौडा आउने खालको चाहिँ एउटा भलिबल कोर्ट बन्न सक्छ। र अब को केही समयपछि 2-3 महिना पछाडि क्याम्पसका सम्पूर्ण अतिरिक्त क्रियाकलापहरू, परीक्षा, अन्य गतिविधिहरू यसै भवनबाट सञ्चालित हुने र टाढा टाढाबाट आउने छात्राहरूको लागि छात्रावास 14 कोठाको छात्रावास पनि यसै वर्ष निर्माण कार्य सम्पन्न हुने भएकोले उनीहरूको लागि पढाइ खर्च, विद्यार्थीहरूको लागि टाढाबाट यस अछाम बहुमुखी क्याम्पसमा पढ्नको लागि आउने विद्यार्थीहरूको लागि शैक्षिक लागत सस्तो सुलभ होस् भन्ने उद्देश्यका साथमा क्याम्पसले एउटा छात्रावास निर्माण गरेको छ। यो यसै वर्षबाट हामी सञ्चालन गर्ने तयारीमा छौँ र अगाडिको भवनमा उतातिर पठन पाठन हुनको लागि त उतातिर हाम्रो अलग्गै ब्लक छ, त्यहाँ पनि ठुलो भौतिक पूर्वाधार बनिसकेको छ। तर परीक्षाले पठन पाठनलाई समेत अवरुद्ध गर्ने भएकोले परीक्षालाई सेपरेटली यसै भवनबाट सञ्चालित गर्ने 12वटा कोठाहरू छ, अत्याधुनिक भवन छ। यसै वर्षबाट आगामी परीक्षाहरू, अहिले यो फर्निचरको कार्यक्रम पनि छ, फर्निचरहरू कोठामा जडान भइसकेपछि परीक्षाका गतिविधिहरू यसै क्याम्पसबाट हुने र पछि थप कार्यक्रमहरू भएर विद्यार्थीको चाप समेतलाई दृष्टिगत गरेर शैक्षिक गतिविधिहरू पनि यो अगाडिको ठुलो बिल्डिङबाट नै सञ्चालन हुने भन्ने हाम्रो क्याम्पस प्रशासनको धारणा रहेको बेहोरा सम्बन्धित सम्पूर्ण यो क्षेत्रका अभिभावक, समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी सबैलाई हामी जानकारी गराउन चाहन्छौँ। यो विकास निर्माणको काममा मगलसेन नगरपालिकाको महत्त्वपूर्ण योगदान रहेको छ। नगर प्रमुखको यसमा महत्त्वपूर्ण योगदान रहेको छ। उहाँको इनिसिएसनमा, उहाँको निर्देशनाअनुसार अब यो कामहरू अगाडि बढिरहेको छ। आजै उहाँ आउने र यसको अनुगमन गर्ने भन्ने कुराहरू पनि छ। यसले क्याम्पसको यो समग्र विकासमा लागि नगरपालिकाको मेयर साहबको महत्त्वपूर्ण भूमिका रहेको, आम जनसमुदाय यहाँको पब्लिक स्तरमा पनि यो कुराहरू छ र क्याम्पस प्रशासनले पनि यो कुराहरू अत्यन्त आत्मबोधका साथमा महसुस गरिरहेको बेहोरा जानकारी गराउन चाहन्छु। धन्यवाद। 17 विष्ट अछाम बहुमुखी क्याम्पस, बुढी खोला, मगलसेन, अछाम।